नेपालको लागि भारतको राजदूत हुनुहुन्थ्यो. हामीहरूले सबै प्रोग्राम गऱ्यौँ, म पनि बाहिरबाट बसेर हेल्प गरिरहेको थिएँ. अनि र हामीले चाहिँ के छ भने नेपाल भारत सरकारले सुदूरपश्चिममा गरे कमिटमेन्ट गरेका जति पनि सम्झौता गरेका योजनाहरू छ त्यो योजनाको एउटा फेरिस्त निकालेर हामीले एउटा कार्यपत्र बनाएको थियौँ कि तपाईँहरू कि त बनाइदिनु पऱ्यो त्यो पब्लिकको तर्फ कि बनाइदिनु पऱ्यो होइन भने छोडिदिनु पऱ्यो. कसले बनाउँछ? भारतले बनाउँछ. कहिले बनाउँछ थाहा छैन. त्यस कारण यो हुनु हुँदैन भन्ने हिसाबले हामीले एउटा चाहिँ बनाएको थियौँ. ठ्याक्क के भयो अरे सुदूरपश्चिम बन्द गरिदियो माओवादीले. अनि उहाँ आउन सक्नुभयो नेपालमा आएर जानु पर्थ्यो नि त्यहाँबाट नसक्ने. त्यो दिन के फिल भयो भने वास्तवमा यो धनगढी अथवा सुदूरपश्चिम पहिले हामी मलाई नै याद छ म वीरगन्ज भएर पनि गएको छु. त्यसपछि हामी चाहिँ भैरव भएर गयौँ, त्यसपछि कृष्णनगर भएर गयौँ, त्यसपछि नेपालगञ्ज भएर गयौँ, त्यसपछि फेरि तर्यौँ, त्यसपछि चाहिँ बल्ल चाहिँ हामी पुग्यौँ सडकबाट जोडियौँ. अब चाहिँ आकाशबाट नजोडियो त नीतिगत तहको मान्छे त कोही नै आउँदो रहेछ. त्यस कारण के छ भने यो काम गर्नु पऱ्यो भनेर अनि हामीले चाहिँ एउटा हाम्रो त्यहाँको विभिन्न तहका मान्छेलाई लिएर काठमाडौँमा गयौँ कि सुदूरपश्चिम एउटा यस्तो दुर्भाग्य भएको ठाउँ छ जहाँ अहिलेसम्म एउटा पनि ब्ल्याकटप एयरपोर्ट छैन. हामीलाई लौ न, हाम्रो कोही बिमार एकदम सिरियस भए पनि लान सक्दैनौँ हामी, कोही मान्छे आउन सक्दैन यहाँ, अब के गर्ने त भन्दाखेरि यो बनाइदिनु पऱ्यो. सर्वेन्द्रनाथ शुक्ल भन्ने त्यतिखेर चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो. उहाँले के भन्नुभयो भने ओहो तपाईँहरू नेतागिरी गर्ने, कागजमा छाप्ने, पत्रिकामा गएर हामी गयौँ डेलिगेसन लिएर सरकारले किन गाली गर्ने? पहिले त्यो नौवटा चाहिँ जिल्लाको चाहिँ सहमति लिएर आउनुहोस् कि कहाँ बनाउने भनेर, ल हामी बनाउने भनिदिनु भयो उहाँले. हामी बडा उत्साहित भएर आयौँ र हामीले चाहिँ सबै जिल्लामा प्राविधिक रूपले कहाँ बनाउँदा ठिक हुन्छ, सम्भावनाले कहाँ बनाउँदा ठिक हुन्छ, हामी यहाँ मेरो तेरो त छटमछट नगरौँ भनिसकेपछि धनगढीमा बनाउने चाहिँ सहमति भयो. सहमति पत्र बोकेर जब काठमाडौँ गयो अनि उहाँले के गर्नु भने कहाँ हुन्छ त्यस्तो, तपाईँहरू कति पैसा हाल्नुहुन्छ त भन्नुहोस्. अनि हामीले भने तपाईँ भन्नु न कति हाल्ने, हामी हाल्छौँ. मलाई त एकदम रिस पनि उठ्यो कि अलिक म एग्रेसिभ मान्छे पनि छु. भनेपछि 25% हाल्ने सहमति भयो. 25% पब्लिक, पहिलो प्रोजेक्ट 8 करोड, 25% हामीले हाल्ने पब्लिकले, 25% क्यानले हाल्ने र 50% नेपाल गभर्मेन्टले हाल्ने हिसाबले सम्झौता 8 करोड प्रोजेक्ट. अनि त्यहाँ काम सुरु भयो अनि हामीले क्याम्पेन सुरु गर्यो. अनि हामीले के गर्यो भने 365 दिनमा एक दिन सुदूरपश्चिमको डेभलपमेन्टको लागि भनेर एउटा क्याम्पेन चलायो. त्यो क्याम्पेनमा के गर्यो भने कर्मचारीहरूसँग 365 दिनमा एक दिनको तलब दिनुहोस्, विद्यार्थीहरूलाई दिनको 10 रुपियाँ एक दिन खाजा नखानुहोस्. त्यसका लागि सुदूरपश्चिमको डेभलपमेन्टको लागि नखानुहोस् खाजा, 10 रुपियाँ माग्यौँ. जेलको कैदीसँग गयौँ एक दिनको सिधा दिनुहोस् भन्यौँ. त्यतिखेर भर्खर भर्खर तपाईँको यो कमैया मुक्ति भएको थियो अनि मैले कमैया मुक्तिहरूलाई बोलाएँ, कमैया मुक्तिवालाहरूलाई बोलाएर त्यो मुक्त भएका कमैयाको लिडरहरूलाई बोलाइसके. उहाँले के त हामी त उसमा छौँ के भन्छ यसलाई यो त्रिपालमा छौँ, छाना छैन, हामी के चन्दा दिन्छौँ? तपाईँको चन्दा पैसा तपाईँको पैसाले बनाउनु खोजिआएको तपाईँको सहभागिता, किनभने हामी सुदूरपश्चिमको यो एयरपोर्ट कुनै पनि सुदूरपश्चिमवासी कुनै क्षेत्रको मान्छे किन नहोस् उसले गर्वसाथ भन्यो कि यो मैले बनाएँ, हामी त्यो सहभागिता र त्यो स्वामित्व खोजिरहेछौँ. भनिसकेपछि उहाँहरूले पनि 1 रुपियाँ, रिक्सावालासँग 5 रुपियाँ गरेर हामीले एउटा क्याम्पेन चलायौँ. होइन क्याम्पेन चलाइसकेपछि त्यो बेला चाहिँ राजेश राजधनी चाहिँ डिजी साहब उहाँले बहुत राम्रो चाहिँ सकारात्मक सहयोग गर्नुभएको हो. त्यसको लागि अहिले यहाँ मार्फत पनि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु. र हामीले त्यसरी क्याम्पेन सुरु गर्यो. त्यो क्याम्पेन सुरु गर्दै जाँदाखेरि यी क्याम्पेनहरू हुँदा हुँदा यो चाहिँ अब चुनाव आयो अनि मलाई त्यही अभियन्ता साथीहरूले के भन्नुभयो भने अब त्योभन्दा म पोलिटिक्स गरेको थिएन, व्यापारी मात्रै थिएँ, व्यापारी अनि अब चाहिँ के छ नि आफ्नो ठाउँ बनाउनुपर्छ, डेस्टिनेसन चाहिँ सुदूरपश्चिमलाई बनाउने भन्ने हिसाबले हिँडेको मान्छे थिएँ. अनि मलाई त्यही अभियन्ता साथीहरूले के भन्नु भने नेपाल चाहिँ तल लड्न स्वतन्त्र भएन भनेर गएको चुनावमा मलाई चाहिँ उम्मेदवार बनाउनु भयो. हेर्नुहोस् त्यो बेलामा अहिले जस्तो स्वतन्त्रले भोट पाउँछ भन्ने कुराहरू थिएन के, सोचै थिएन. अनि लास्टमा मैले पनि माइन्ड मेकअप के गरेँ भने यो विद्रोह न हो, किन नगर्ने, त्यसमा सङ्ख्याको कुरा आउँदैन, उद्देश्य के हो, उद्देश्य के हो भनेपछि अब यसरी चल्दैन है, यसरी जसरी चाहिने छ यसरी अब चल्दैन, अब चाहिने कि तपाईँहरू गर्नुहोस् होइन भने सडकबाट उठाएर नेता बनाइदिन्छ जनताले, किन जनता सबभन्दा बलवान छ भन्ने चाहिँ सन्देश दिए. जित्यो भने काम गरेर देखाउने,
यदि जितेन भने के गर्ने भन्दा त्यो सन्देश दिने भन्ने हिसाबले हामी क्याम्पेनमा गयौ क्याम्पेनमा जाँदाखेरि मेरो एकजना साथी मन्त्री पनि हुनुभयो सँगै पढेको बच्चादेखिको साथी उहाँले मान्ने हुनुहुन्थ्यो उहाँले मलाई बोल्न भन्नु यार तिमी कहाँ छ मैले म फलाना ठाउँमा छु एकछिन आऊ यार जरुरी काम छ म गए अनि उले के भन्यो भने मलाई हेरेसमेन्ट गर्ने तरिका भन्दैछ है म तपाईहरुलाई यार तिम्रो त धेरै दुश्मन बढिसक्या रहेछ भन्यो मलाई ए कसरी भनेको तिमीलाई चुनावमा लडाउने छ त सक्ने मेसो हो नि यो त भन्यो अनि मेरो के सक्ने भने मेरो न राजनीति न के म लड्दिन्छु छोड्दिन्छु एउटा तलाममा ढुङ्गा हालिदिन्छु पानीलाई यसो चाहिँ नि चलायमान बनाउनु एकछिनको लागि म त्यो गर्ने हुँ भने तिमी 200 भोट पाउँदैन मलाई भन्यो यी शब्द 200 भोट तिमी पाउँदैनौ र त्यो 200 भोटमा चाहिँ नि म मान्ने नि म अलि रिसाएँ रिसाएपछि उसले मलाई अलि त्यो रिसाएर हेर त्यसरी भन्न खोजे होइन म 25 दिन पोलिटिक्स गरेर आएको मान्छे मैले चाहिँ म दुईचोटि मान्ने भइसकेँ तिमीले चाहिँ नि मैले उठ्यो भने यहाँ 1000 भोट पनि कटाउँदैन आफूले भन्नु उहाँले है कटाउँदैन तिमी नरिसाउ त्यो कुरामा किनभने यहाँ यो लोकतन्त्रमा यो पार्टी सिस्टममा चाहिँ नि स्वतन्त्र भनेको कुनै अस्तित्व हुन्छ अब भयो भने हुन्न के छ म चुनाव लडेँ चुनाव लडे हेर्नुहोस् मैले त्यो पहिल्यै चुनाव जितेँ मान्छेले यसरी पत्याए कि त्यो के छ भने प्राविधिक रूपमा हारियो कि छ गते चुनाव चिन्ह पायो भने स्वतन्त्र त पछि त हुन्छ लास्टमा अनि 11 गते चाहिँ नि प्रचार प्रसार बन्द भयो तैपनि म उपविजेता भएँ त्यति गर्दाखेरि होइन उपविजेता भएँ अब चुनाव मेरो लड्नु उद्देश्य त थिएन म लड्दैन भनेर बस्याथेँ तर मान्दै मानेन कि त्यहाँ मान्दै नमानेपछि योपालि लडेँ योपालि झन्डै म डबल मतले जितेँ अब म त्यो काम गर्दैछु जुन चाहिँ नि वास्तवमा जनताको एजेन्डा हो त्यस कारण धनगढी उपमहानगरपालिकाले के गर्दैछ भनेपछि नागरिकलाई सर्वोच्चताका भनेमा त के भने हामी के भन्छौँ भने धनगढी उपमहानगरपालिका जनतालाई टाउकोमा राखेर हिँडिरहेछौँ ठुलो काम गरेर हुँदैन कि अहिले यस्तो अविश्वासको माहौल छ कि एउटा 25 वर्षदेखि 30 वर्षको युवालाई तपाईँ सोध्नुहुन्छ के तिमीलाई यो देशको को नेता चाहिँ माथि विश्वास छ ऊ भन्दैन कसैसँग छ कुन दलसँग विश्वास छ छैन यो देशसँग विश्वास छैन तपाईँ नै आफूमाथि विश्वास छ तपाईँ पनि आफूमाथि विश्वास छ कन्भिनियन्सले भन्न सक्दैन भने पनि यो स्थिति जसले यो देश बनाउने हो त्यो युवा चाहिँ यस्तो किसिमको घोर निराशामा छ भने अब हामी कता जाँदैछौँ कहाँ हुँदैछ त त्यस कारण होइन अब पब्लिकका सानो सानो कुरा पनि गर्नुपर्छ भन्ने उद्देश्यको साथमा हामीले पब्लिकसँग जोडिन खोजिरहेछौँ जो अविश्वास र हामी भनेका छौँ हिजो भ्रष्टाचारी नगरपालिका भनेको ठाउँमा कल्याणकारी नगरपालिका बनाउनुपर्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ र हामीले जस्तो गर्भवती महिला ट्र्याक्टरमा ल्याउँ कहिले आमा मर्ने कहिले बच्चा मर्ने तपाईँको लडियामा ल्याउने मर्ने एउटा चारवटा चाहिँ एम्बुलेन्सकै चारवटा ठाउँमा डिप्लाई गरिदिउँ ल क्लस्टर छुट्याएर ल गर्भवती महिलालाई आमा बचाओ अभियान भने एउटा क्याम्पेन चलाइदिनु ल आमाहरूलाई सुरक्षित गर्नुहोस् बच्चाले सुरक्षित गर्नुहोस् पायो नि त्यो पब्लिकले पायो नि भुइँ मान्छेले पायो नि त त्यहाँ अस्ति हामीले के गर्यौँ 1 गतेदेखि यसो गएको त यतातिर दाउराले जलाइरहेको छ यतातिर टायरमा जलाइरहेछ के हो त भन्दा यो महाप्रस्थान हुँदाखेरि पनि त्यहाँ पनि विभेद यो त अति भएन साथीहरूसँग सल्लाह गरेर हामीले अहिले के गरेका छौँ भने हाम्रो नगर परि त्यहाँ चाहिँ नि त्यहाँ नगर प्रहरी छ कि 24 घन्टा बस्छ र स्ट्यान्ड बाई चाहिँ एउटा टोल फ्री नम्बर राखेको छौँ कुनै पनि नागरिकलाई कुनै पनि चिज अप्ठ्यारो पऱ्यो भने तपाईँले मामालाई काकालाई कसैलाई नबोलाउनुहोस् नगर परिलाई फोन गर्नुहोस् र नगर परिले चाहिँ त्यो समस्याको समाधान गर्छ भन्ने हामीले विश्वास दिलाएका छौँ र अहिले के गर्छौँ भने हामी त्यो मर्ने बित्तिकै उसँग पैसा छैन भनेपछि उसले फोन गर्छ हाम्रो नगर प्रहरी त्यहाँ जान्छ त्यहाँको चाहिँ पहिले नै खबर गरे हुन्छ र त्यहाँ कुनै निवेदन लेख्नु पर्दैन एउटा कागजमा साइन मात्रै गराउँछ एउटा हामीले झन्डा बनाउँछ नगरपालिकाको त्यो झन्डा ओढाइदिन्छ सलामी दिन्छ र चाहिँ त्यो 5000 रुपियाँ हामीले चाहिँ क्रिया खर्च भनेर हामीले उपलब्ध गराउने गरेका छौँ उसलाई घाटसम्म पुर्याउनलाई गाडी दिएका छौँ नि शुल्क एम्बुलेन्स नि शुल्क दिएका छौँ होइन वाटर रेस्क्युको लागि बाढ पीडितको एरिया हो वाटर रेस्क्युलाई हामीले आफ्नो चाहिने वाटर बोर्डदेखि लिएर सबै सामान वेल इक्विप्ड छ अहिले अब सर्प जहाँ चाहिने बाढी आउँछ सर्प घरमा छिर्छ अनि के गरिरहेछौँ त भन्दाखेरि अब त्यो सर्प समाप्त पनि यहीँ बाँकेपुर र बर्दियाको चाहिँ प्राविधिक गरेर सिकाइदिनु भयो र हाम्रो नगर प्रहरीले आज चाहिँ सम्बन्धमा लगभग 472 चाहिँ सर्पको चाहिँ उद्धार गरिसकेका छ मैले यो सब कुरा भन्नुको पछाडि के भने जस्तो अहिले म तपाईँलाई भन्छु हामीले चाहिँ पुरा कैलालीभरि के अरे नगरपालिकाभरिका अपाङ्गता भएका व्यक्तिहरूलाई खोज्यौँ
दुनिया विश्व नै एउटा चाहिँ जुन चाहिँ देशको मान्यताको आधारमा चाहिँ चाहिँ कहिको समान नै पनि पुग्न सक्छ त त्यसको लागि चाहिँ त हामीले आधुनिक खेती र धेरै बजेट चाहिँ चाहिँ कृषिमा छुट्याएको छ सरकारले तर त्यो कतिको सदुपयोग भएको छ त्यो चाहिँ जुन चाहिँ मेरो विचारमा चाहिँ त्यसमा के गर्नुपर्छ भने कि कुन किसानले कति उत्पादन गर्यो त अनि त्यो उत्पादन गरेको हिसाबले उलाई चाहिँ जुन चाहिँ तपाईं के यदि चाहिँ उलाई के रियायत दिनुहुन्छ कि उलाई के सहयोग गर्नुहुन्छ भने त्यो उत्पादन गरेको वस्तुमा चाहिँ चाहिँ 100 रुपैयाँ 200 रुपैयाँ 500 रुपैयाँ रुको तपाईं अनुदान दिनुस् तर यहाँ त के छ भने कि मैले अनुदान दिनेको नाममा चाहिँ जुन चाहिँ कुनै कुनै तपाईं मात्र खडा गर्नुस् वा एउटा यो खडा गर्नुस् अनि त्यसपछि त्यसले एउटा ट्र्याक्टर दिए अब एक वर्षपछि त्यो ट्र्याक्टर कहाँ छ वा उलाई चाहिँ चाहिँ कुनै अरु केही सामान दिए त्यो सामान कहाँ छ त्यसको कुनै देखा चाहिँ जुन चाहिँ छैन हामीले एक चोटि दिइसकेपछि किसानले यदि मेहनत पनि गर्छ मेहनत गरिसकेपछि यदि उसले चाहिँ उत्पादन गर्न सक्छ किन चाहिँ मेरो यत्रो मेहनत गर्छु मेरो आज खेत बाँधो हुनुपर्ने कारण पनि त्यही हो मुख्य कि मैले यो खेतमा काम गर्छु तर मेरो चाहिँ रोजगार घरको परिवारको खर्च पनि चल्दैन परिवारको खर्च नचलिसकेपछि त मलाई कहीँ न कहीँ रोजगारीमा जानु पर्यो अब रोजगारीमा जाँदाखेरि जमिन बाँझो भयो अब जमिन बाँझो भइसकेपछि फेरि त्यो चाहिँ चाहिँ एउटा साइकल जुन छ त्यो टुट्यो अनि फेरि हामी विदेशमा निर्भर भयो अब दुई वर्ष चाहिँ बजार आएन एक वर्ष बजार आयो अनि त्यो वर्ष फेरि चाहिँ अलिकति चाहिँ जुन त्यसमा लाग्छ त यो कारणले यसलाई चाहिँ जुन छ कि जबसम्म जो एउटा चाहिँ मैले पानी बिर्सेको छु नहरको जुन छ नहरको छ तर पानी कतिको त्यहाँ चलेको छ कुन सिजनमा चलेको छ र जस्तो आज हाम्रो बाँके जिल्लाको यदि कुरा गर्ने हो भने बाँके जिल्लामा सिक्का सिँचाइ आज 2036 सालदेखि सुनिरहेको छु सिक्का सिँचाइ तर 2036देखि 2080 आउँदाखेरि लगभग लगभग चाहिँ हुन्छ नि आधा दशकभन्दा बढी हुँदा पनि त्यसको कतिको उपयोग भएको छ र त्यसमा लगाएको लगानी चाहिँ कहिले चाहिँ फर्किने चाहिँ 50 वर्षमा त्यो बनाएको सामानलाई पनि युज नगरिकन पनि रिपेयर गर्नुपर्ने अवस्था आयो र त्यसमाथि खर्च गर्नुपर्ने भयो त खर्च त मैले गरेँ तर त्यो खर्च गरेर त उपयोगिता के भन्छ जबसम्म खेतमा पानी पुग्दैन त्यसको उपयोग त केही पनि हुँदैन आज चाहिँ जुन चाहिँ हामी मसिनो धानको कुरा गरौँ कि इन्डियाबाट चाहिँ तिरा मसिनो धान मगाउँछौँ यो मगाउँछौँ त्यो सुदूरपश्चिम र मध्य पश्चिममा चाहिँ किन हुन सक्दैन त्यो मौसमको कारणले कि मौसममा चाहिँ यहाँ जति बेला चाहिँ त्यो पानी पर्छ पानी परिसकेपछि हामी बिउ वर्षाको पानीमा निर्भर छौँ अनि बिउ चाहिँ धानमा बनाउँछौँ बिड बनाउँछौँ अनि त्यसपछि चाहिँ खेतमा रोप्छौँ अनि खेतमा रोपेर उसलाई चाहिँ चाहिने 115 दिन पछि यहाँ जाडो पर्न थाल्छ त्यो धान पाक्दैन नपाक्दैन भने त्यसको साइकल पुरा भएन त यहाँ मोटो धान बढी उत्पादन हुन्छ अनि हामी मोटो धान त बढी उत्पादन गर्छौँ अनि खान्छौँ के भने मसिनो धान त त्यहाँ पनि मिसमेच भएन त्यो मोटो धान उत्पादन भएको चाहिँ जति पनि छ त्यो चाहिँ बियर फ्याक्ट्री भनौँ वा चाहिँ जुन चाहिँ कहीँ न कहीँ त्यो इथेनोल बनाउनको लागि अरू प्रयोगमा चाहिँ चाहिँ बढी भइरहेको छ त मान्छेले चाहिँ हाम्रो एकतिर खाद्यान्नको आयात बढिरहेको छ अर्कोतिर चाहिँ जुन छ हामी जुन भएको छ त्यसलाई चाहिँ जुन चाहिएको छ त्यो सामानलाई उत्पादन गर्न सकेका छैनौँ त यसमा यो कडी जोड्नको लागि चाहिँ जबसम्म चाहिँ जुन छ नि भाइ पनि यहाँ बस्नु भएको छ स्थानीयता जबसम्म लाग्दैन त्यति बेलासम्म यसलाई चाहिँ चाहिँ यो कडी जोड्न गाह्रो छ स्थानीयताले चाहिँ चाहिँ सबभन्दा पहिला चाहिँ आज हामी मान्छेको चाहिँ चाहिँ हेल्थ कार्ड चाहिँ जुन छ बनाउँछौँ कि उसलाई के बिमारी छ के छैन भन्ने कुरो सबभन्दा पहिला चाहिँ चाहिँ माटोको पनि हेल्थ कार्ड जग्गाको पनि हेल्थ कार्ड बनाउनुहोस् कि यो माटो के को लागि उपयुक्त छ त यसमा के को कमी छ त मैले कुरा त गरेँ कि चाहिँ चाहिँ यसमा चाहिँ अब युरिया हाल्नु छ कि छैन त्यसलाई अब कुन युरिया हाल्नुपर्ने आवश्यक छ त त्यो भनिसकेपछि अनि यो माटो के को लागि उपयुक्त छ अब उपयुक्त छ त्यो गलनको लागि अनि मैले त्यहाँ चाहिँ जुन छ रोप्न चाहिँ चाहिँ धान रोपिरहेको छु त न त धान फल्या छ न चाहिँ हुन्छ कि त्यो अर्को चाहिँ जुन फल्या छ त भनिसकेपछि कि त्यसलाई चाहिँ जबसम्म चाहिँ लेप चाहिँ मोबाइल लेप भएर हरेक खेतको चाहिँ हुन्छ बन्दैन तपाईँको माटो कार्ड बन्दैन वा चाहिँ चाहिँ उसको हेल्थ कार्ड बन्दैन त्यति बेलासम्म चाहिँ हुन्छ नि र यो काम चाहिँ हुन्छ नि कि स्थानीयताबाट अरूले चाहिँ हुन्छ नि गर्न त्यति चाहिँ हुन्छ नि सक्न पनि सक्दैन होला स्थानीयता चाहिँ हरेक बडा बडामा गएर त्यो चाहिँ गर्न सक्छ एउटा त त्यो अर्को किसानलाई चाहिँ आवश्यक परेको बेला चाहिँ चाहिँ उसलाई ऋण चाहियो अब ऋण चाहियो ऋण चाहिसकेपछि ब्याङ्कमा जाँदाखेरि त्यसलाई चाहिँ यदि जग्गा दृष्टिबन्ध गर्नु पऱ्यो भने घरभरिका 50 जना छ भने 50 जनाका ब्याङ्कमा 1 लाख लोन लिनलाई पनि 50 जनाको चाहिँ जतिको नाममा छ त्यसले चाहिँ दस्तखत गर्नु पऱ्यो त त्यो कतिको उपयुक्त छ त
यसको सत्ता चाहिँ हुन्छ किसान क्रेडिट कार्ड योजना ल्याएर के एउटा किसानलाई चाहिँ नि यो पाली चाहिँ नि 1 लाख रुपैयाँको उसले पता जति खेती छ त्यो खेतीमा कति लाग्छ त्यसको 50% पैसा चाहिँ हुन्छ नि त्यो लोनको रूपमा उपलब्ध गराउनुस् अनि उले राम्रोसँग यदि लोन यदि उले फेरि आफ्नो माल उत्पादन भयो चुकायो भने अर्को चोटी त्यसमा 10% क्षमता प्रति गर्नुस् उसको 10 लाख 10000 छ भने 12000 11000 गर्नुस् 1 लाख छ भने 1 लाख 10000 गर्नुस् तो उलाई के हुन्छ भने मैले 1 लाख तिर्छु त अर्को चोटी मैले 1 लाख 10000 उठाउन पाउँछु पैसा मेरो चाहिँ खेती हुन्छ मागीको हिसाबले पनि तो त्यहाँ चाहिँ उले चाहिँ गएर चाहिँ हुन्छ नि उले चाहिँ अब्दुल पनि लोन डुबेको छ ठुलो लोन चाहिँ डुब्ने सम्भावना पनि हुन्छ किसानहरूको चाहिँ सानो लोन चाहिँ डुब्ने चाहिँ सम्भावना धेरै किन हुन्छ धेरै अब उनीहरूको चाहिँ अब कहिले चाहिँ बर्खा परेन यो पालि सुखा याम भयो सुखा आममा पछि उसले पैसा चुकाउन पाएन अब त्यहाँ पुग्न दिनु भएन यदि उपयुक्त कारण छ भने उसलाई फेरि चाहिँ अर्को सालको लागि पनि लोन दिनुपर्छ चाहिँ विशेषज्ञ टोली बनाएर हुन्छ के हुन्छ त्यसलाई चाहिँ यदि त्यो सही कुरो हो भने त्यसलाई तर यसैको बिचमा यो यदि हामी कडी जोड्न सक्यौँ भने यसको चाहिँ जुन चाहिँ देशको अर्थतन्त्रमा नागरिकको जीवन स्तरमा किसानको जीवन स्तरमा र हाम्रो चाहिँ जुन छ कि जुन हामी अहिले आयातमुखी भएको छौँ तपाईँ पनि यदि निर्यातमुखी नभए पनि आफ्नो चाहिँ जुन छ नि देशको चाहिँ खाद्यान्नलाई आपूर्ति गर्ने यदि चाहिँ जुन हामी संयन्त्र बनाउँछौँ भने हामी चाहिँ चाहिँ धेरै रोजगारी र जुन अहिले विदेश रोजगारहरू जुन गइराखेका छन् तिनीहरूलाई पनि आफ्नो देशभित्रै रोक्ने चाहिँ सम्भावना चाहिँ हुन्छ भने मैले देखेको छु र यसमा चाहिँ यो कडी चाहिँ यसरी नै जोड्छ अरू त यसो मलाई चाहिँ मेरोमा चाहिँ चाहिँ विकल्प देखेन अरू मैले कसैको आउँछ सुझाउ भने धन्यवाद सर यहाँ हामी बिच धेरै पोलिसी मेकर्स पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हजुरको कुरा सुनेर मम्मी ल ब्रेकफास्टको लागि रेडी भइहाल त यम्मी भएन भने खादिन नि तिम्रो छोरीको नि डिमान्ड सुरु भयो हैन भाउजू आजदेखि एकदम हेल्दी डाइट सो ओन्ली ज्ञान फर मी ए सुन न आज रातिको पार्टी एकदम स्पेशल है बस पनि आउँदै हुनुहुन्छ त्यसैले सबै खानेकुरा ज्ञान के होस् थाहा छ मलाई भ्याउँछौ त सबै भ्याउँछु आमा ज्ञान चक्की आटा भएपछि यम्मी हेल्दी स्पेसल सबै बन्छ उत्कृष्ट गहुँबाट तयार गरिएको फाइबरयुक्त ज्ञान चक्की आटा हामीसँग ज्ञान छ सबैलाई हुने ज्ञान मानिसलाई चाहिँ काठमाडौँ एयरपोर्टबाट भित्राउने भने हामीले नेपालगञ्ज नाकाबाट 20 लाख पर्यटकलाई ल्याउने भन्ने टार्गेट क्याल्कुलेटरमा चाहिँ जस्टिफाई हुन्छ बट रियल सर्कमस्टान्सेसमा त्यो जस्टिफाई भइसकेको छैन त्यहाँ केही ग्यापहरू छन् त्यो ग्यापहरूलाई हामीले कसरी ब्रिज गर्न सक्छौँ कहाँ हामी चुकेका छौँ यो फ्युचर 20 लाख जनसङ्ख्या 20 लाख पर्यटक चाहिँ नेपालगञ्ज नाका भएर आइरहेछन् यो फ्युचरको परिकल्पना गर्नलाई अब हामीले कहाँ कहाँ चुकेका छौँ के गर्नु पर्ला यो सन्दर्भमा अगाडि बढ्न थ्याङ्क यू वास्तवमा यहाँले त्यो एउटा पिलग्रिमेज टुरिज्मको स्कोप त देखाउनु करिब करिब 8-10 वर्ष यता हेऱ्यौँ भने अहिले थुप्रै होटलहरू त नेपालमा देखिएको एउटा चाहिँ कैलाश रुट लाइन स्थापित भएको इन्भेस्टमेन्ट पनि हो मलाई चाहिँ कस्तो लाग्छ भने इभन काठमाडौँमा पनि जहाँ चाहिँ के भनिन्छ भने यतातिर डेढरप यतातिर डेढरप होइन यत्रो पपुलेसन भएको बिचमा 1% ल्यायो भने पनि नेपालमा त करोडौँ टुरिस्ट आउँछ भन्ने खालको हुन्छ होइन अब त्यो सिम्पली त्यता मार्केट छ भन्नेमा आफ्नो प्रिपेयरनेस भएन भने हामीले ल्याउन सक्दैनौँ त्यो चाहिँ ट्याक्कै मलाई कस्तो लाग्छ भने उही खोलामा पानी बगा बगी छ 80 मेगावाटको हाइड्रो पोटेन्सियल छ भनेर चाहिँ भने जस्तो मात्र त्यहाँ त ड्याम बनाउनु पऱ्यो सेल गर्नु पऱ्यो ट्रेनिङ गर्नु पऱ्यो होइन अनि बल्ल त बिजनेस गर्नु पऱ्यो त्यतातिर चाहिँ हामी चुकिरहेकै देख्छु म अब युजली हामीले नेपाललाई एज अ हब हेर्ने हो भने हामी के देख्छौँ भने जस्तो यो राप्तीदेखि महाकालीसम्म को लागि नेपालगञ्ज ट्रेडिसनली पनि र आजका दिनमा पनि र नियर फ्युचरमा पनि एउटा सबैभन्दा बलियो हब त हो अब यसलाई चाहिँ एउटा त तपाईँले भने जस्तै हो कि हामीले अयोध्यादेखि अरू रिजनदेखि कैलाससम्मको जोड्ने चिजमा पनि खेल्न सक्छौँ तर युजली पिलग्रिम्समा चाहिँ एउटा भोल्युममा चाहिँ राम्रै सेगमेन्ट ल्याउन सक्ने हो तर भ्यालुमा चाहिँ युजली संसारभरि हेर्दाखेरि हाम्रो पिलग्रिमेजमा चाहिँ अलिक
अलिक कम छ अब साथसाथै अरू एक्सपिरियन्सहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ अब नेपाल एज अ हब हामीले सोच्दाखेरि एकदमै हार्डली सोचिने र काम त झन् भएकै भएको छैन जस्तो अब यो यो रिजन चाहिँ हामीले हेऱ्यौँ भने दुईवटा माथि खत्तर र खत्तर डोल्पा रारा तिनवटा माथिको नेसुल्पा तलको तिनवटा छवटा नेपालको नेसुल्पा इन्डियातिर अझ अलिकति हामीले गयौँ भने तिन चारवटा तिनवटातिरको नेसनल पार्क आदर्शवटा नेसनल पार्कले चाहिँ अब यसरी हामीले अलिकति इमेजिन गऱ्यौँ भने एउटा हेलिकप्टर हायर गऱ्यो भने आधी घन्टा एक घन्टा दुई घन्टामा हामीले भिजिट गर्न सकिने लोकेसनमा छ नि त अब संसारमा हार्डली होला त्यो चिज होइन तर अब त्यसलाई चाहिँ त्यस्तो प्याकेजिङमा आएर त्यो सोचिनु पऱ्यो वाइल्ड लाइफमा हामीले हेर्छौँ भने स्टोरिजहरू सेयर हुने चिज हो टुरिज्म 2013 रसियामा अब बाघ पाउने भने 12-13 कन्ट्री त हो संसारभरिमा होइन यो त 200+ कन्ट्रिजमा अब 2013 10 वर्षमा हामीले डबल गर्ने भने चाहिँ एउटा रसियामा डिक्लेरेसन हुँदाखेरि संसारभरिमै बर्दिया मात्रै एउटा यस्तो नेसनल पार्कको जहाँ चाहिँ डबल होइन ट्रिपल बाज टाइगर पपुलेसन तर त्यो चाहिँ हाम्रो मार्केटिङ टुलमा चाहिँ युज भएर हामीले टुरिस्ट ल्याउन सक्छौँ भन्ने बुझाइ चाहिँ अझै बन्न सकेका देखिँदैन है अब फुडमा त हामीले हेऱ्यौँ भने नेपालमा चाहिँ के एउटा कुरा गऱ्यौँ भने मलाई लाग्छ स्ट्रिट फुडमा अलरेडी एक खालको इमेज बनाइसकेका सिटी चाहिँ नेपालमा हुन्छ चाहे त्यो राबी होस् चाहे बिरयानी होस् चाहे पराठा होस् चाहे बिहानको त्यो होइन ऊ होस् इडलीको चाटहरू होस् तर त्यसलाई चाहिँ अलिकति भनौँ न ट्रेडिसनली हाम्रो छ तर त्यसलाई चाहिँ टुरिस्टले सोचे जस्तो छ रोजे जस्तो कसरी दिने त भन्ने लाइनमा हामीले अलिकति काम गर्न सक्यौँ भने प्रशस्तै एन्टरप्रेनियरसिप र प्रशस्तै इम्प्लोइमेन्ट चाहिँ हामी जनरेट गर्न सक्छौँ यसमा म अलिकति लास्ट 30 इयर्सको अलिकति कुरा राख्न चाहन्छु ला जे हामीले प्रायोरिटी दियो त्यसकै रिजल्ट आउने हो कि लास्ट 30 इयर्समा हामीले पोलिटिक्सलाई एकदम प्रायोरिटी दियौँ तिन तिनवटा व्यवस्था हामीले गरेर एकदम किनभने त्यो टप प्रायोरिटीमा थियो लास्ट 30-35 इयर्स हामीले सोसियल एजेन्डामा एकदमै धेरै प्रायोरिटी दियौँ संसारभरिमा एकदमै प्रशंसनीय अचिभमेन्ट त्यहाँ भएको छ चाहे तपाईँको यो जस्तो 30 वर्ष अगाडि हाम्रो 56-57 वर्षको हाम्रो एभरेज एज थियो भने आजको दिनमा 72-74 वर्ष भएको छ मातृ मृत्यु दर स्वाटै घटेर आएको छ संसारमा टप 3 कन्ट्रीमा हामी बस्छौँ अचिभ गर्नेमा किनभने त्यो हाम्रो प्रायोरिटी थियो अब इकोनोमिक डेभलपमेन्ट एन्टरप्रेन्योरसिप इन्डस्ट्रियल डेभलपमेन्ट हाम्रो प्रायोरिटीमै छैन त रिसर्च कमान आउँछ त्यो हिसाबले चाहिँ आउने यो इमिडिएट दशक मन लाग्छ होइन यो यो दशक चाहिँ प्योरली इकोनोमिक एजेन्डामा प्रायोरिटी पाएर त सर्टेनली आउनु 10 वर्षपछि हाम्रो रिजल्ट आउँछ आउँछ अनि त्यसरी चाहिँ हामीले सोच्नुपर्छ इकोनोमिक एजेन्डा नै अबको किनकि व्यवस्था परिवर्तनमा हामी धेरै अग्रसर छौँ हामी चाहिँ त्यो सबैमा चाहिँ एउटा खालको अचिभमेन्ट पाइसकेको हुनाले अब इकोनोमिक एजेन्डा नै मुख्य एजेन्डा हुनुपर्ने भन्ने कुरामा म पनि सहमत छु अब नेक्स्ट डे म फेरि मेयर साहब आएँ मेयर साहब हामीले कुरा गर्यौँ भने नेपालगञ्ज र धनगढी भनेको उस्तै उस्तै खालका सहर पर्यटकीय दृष्टिकोणले पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने सुन्दर सुदूरपश्चिमको परिकल्पना गर्ने हो भने जो काठमाडौँमा बसेको मान्छे छन् अथवा जसले त्यहाँ भिजिट गर्ने छैनन् भने त्यहाँका मनोरम दृश्यहरू पहाडी दृश्यहरू तालहरू त्यो कुराहरू फोकस गरे हुन्छन् धनगढी उपमहानगरपालिका झ्याप्पै फोकसमा हुँदैन आजको डेटमा नेपालगञ्जको कुरा गर्ने हो भने हामी चाहिँ एज वेस्टर्न नेपालको गेटवेको रूपमा हामीले पनि रारा ताल र कर्णालीका धेरै कुराहरू बर्दिया अथवा बाँके नेसनल पार्क यस्तो कुराहरूलाई नै प्रमोट गर्ने अवस्था देख्छौँ अब सुन्दर सुदूरपश्चिमको क्याम्पेन गरिरहँदा उनीहरूले त्यो पक्कै पनि त्यो डेस्टिनेसन्सहरूलाई त फाइदा भयो बट धनगढी उपमहानगरपालिकालाई त्यसको कस्तो प्रभाव पर्यो यो वास्तवमा के हो भने हामीले धनगढी भनिसकेपछि खालि प्रवेशद्वार मात्रै हो होइन हामीले चाहिँ नि धनगढीमा चाहे भारतबाट मोटरबाट छिरे पनि काठमाडौँबाट आकाशबाट आए पनि धनगढी एउटा प्रवेशद्वार मात्रै हो हाम्रो एडभान्टेज भनेको के भने आउने जाने बेलामा जुन किसिमको मुभमेन्ट हुन्छ त्योबाट चाहिँ हाम्रो इकोनोमीलाई के फाइदा हुन्छ भन्ने कुरा मात्रै हो र पाहाडमा यदि पैसा गयो भने पनि त्यो त्यसको चाहिँ पोइन्ट कहाँ आउँछ बजार भने उसको बजार त धनगढी हो नि त एउटा मानिस एउटा ट्रेकमा गयो कोही मान्छे त्यहाँ चाहिँ भारी बोक्नेले पैसा कमायो एउटा गाइडले पैसा कमायो भोलि त्यो पैसा कहाँ आउँछ भने त्यो पैसा आउने ठाउँ त धनगढी नै किनभने बाँकी 7 पाहाडी जिल्लाको
व्यापारिक केन्द्र भनौँ चाहे हेल्थको हिसाबले भनौँ चाहे एजुकेसनको हिसाबले सबैको हिसाबले हुने धनगढीमै त्यस कारण माथि पैसा गयो भने हामीले पैसा पाउँछौँ भन्ने हाम्रो उद्देश्य हो डाइरेक्ट धनगढी हेर्न भनेर कोही पनि आउँदैन तर के भने त्यसको एडभान्टेज त्यहाँ पैसा गयो भने त्यो पैसा हाम्रोमा आउँछ भन्ने हाम्रो लक्ष्य हो र त्यो सबै कुरा गर्दा गर्दै मलाई अघि दीपक सरले भनेको कुरामा म एकदमै सहमत छु किन सहमत छु भने हाम्रो एजेन्डा पोलिटिक्स मात्रै भयो कि अहिले अहिले पनि तपाईँलाई मैले भन्नै पर्छ किनभने तपाईँले कसैलाई सोध्नुभयो भने पोलिटिक्स भनेपछि गर्व गर्छ म पोलिटिसियन हुँ भनेर छ म व्यवसाय हुँ भनेपछि त्यो मान्छे यसै दुई नम्बरको नागरिक भयो किनभने हामीले जहिले पनि व्यवसायलाई जबसम्म महत्त्व दिँदैनौँ पैसा कसले कमाउने राजस्व जेनेरेट कसले गर्ने त्यो त व्यवसायले हो त्यो इन्टरप्रेनरले हो भनिसकेपछि हाम्रो प्रायोरिटीमा परेको छैन र म त अझ पनि भन्छु अब उहाँहरू के हुनुहुन्छ हामीले त्यो बेला पनि यही प्रयास गरे के हो भने हामीले यो क्षेत्र र त्यो क्षेत्रलाई जोडेरै हेर्नुपर्छ टुरिज्ममा पनि त्यही हो चाहे कल्चरकै कुरा देउडा कल्चर कर्णालीको पनि हो कर्णिका कर्णालीका मान्छे पनि अधिकांश बसेकै छ त भनेपछि देउडा कल्चर हाम्रो सुदूरपश्चिमको पनि हो त्यस कारणले यहाँहरूलाई मैले के अनुरोध गरेँ भने यसपालि एउटा प्रयास भएको छ गएको साल देहरादुन विश्वविद्यालयले आयोजना गर्यो यसपालि चाहिँ नि सुदूरपश्चिम विश्वविद्यालयले आयोजना गर्यो त्यो भनेको के भने मानस खण्ड हामी टोटल मानस खण्डलाई एउटा जोडौँ र चाहिँ नि यसलाई चाहिँ एउटा टुरिज्मको रूपमा विकास गर्यो त्यो मानस खण्डभित्र मध्यपश्चिम पर्छ अथवा यहाँ चाहिँ के भन्छन् अहिले यो क्षेत्र पर्छ पर्दैन मलाई त्यति थाहा भएन तर एउटा सम्मेलन भयो शोधपत्रहरू प्रस्तुत भयो त्यहाँ विभिन्न विद्वानहरूले आएर शोधपत्र प्रस्तुत गरेर हामी के भने त्यो जुन मानस खण्डको जुन महिमा छ त्यो महिमा अनुसार यसलाई विकास गर्नुपर्छ भनेर उत्तराखण्ड प्लस सुदूरपश्चिम कोचनमा प्र्याक्टिस भएको छ त्यसलाई यहाँसम्म जोडौँ र एउटा यसलाई चाहिँ अगाडि बढाउँ जस्तो हामीले अहिले के गरेका छौँ भने अब यहाँ मेयर साहब हुनुहुन्न न त म भन्थेँ हामीले चाहिँ नि सुदूरपश्चिम धनगढीमा चाहिँ के गर्यौँ भने कैलाली र कञ्चनपुरको अहिले एउटा मेयरहरूको एउटा फोरम बनाएको छ त्यो चाहिँ धनगढीको महानगरपालिकाले नै त्यसको कोर्डिनेसन गरिरहेको छ त्यसमा हामी के गर्छौँ भनेपछि दुई महिनामा एकचोटि बस्छौँ कैलाली र कञ्चनपुरमा 22 छ गाउँपालिका र नगरपालिका हामी बस्छौँ र हामीले के गर्न खोजेका छौँ भने यही कुरा कि हामीले सधैँ टुरिज्म बोर्डलाई गाली गर्ने मन्त्रालयलाई गाली गर्ने प्रदेशलाई गाली गर्ने हो कि हामीले पनि आफू पनि केही गर्ने हामीले यो गरेका छौँ तपाईँहरू के हेरेर बस्नु भएको छ भन्यो भने त ठिक होला अब केही नगर्ने अनि खालि गाली मात्रै गरेर कसैले नपत्या होला नि त हामीले त्यहाँदेखि त्यो के गरेका छौँ भने अब हामी एउटा बास्केट फन्ड बनाऊ जो चाहिँ सम्भावनाको कुरा पनि होला कुनै कुरा समस्याको कुरा पनि होला र चाहिँ के अरे हामी एक आपसमा आइडिया सेयरिङको पनि कुरा होला चाहे भोलि उद्योगकै कुरा होला केहीको कुरा होला कमसेकम एउटा बनाऊँ भनेर हामीले एउटा बनायौँ त्यो बनाउँदाखेरि के देखियो भने अहिले समस्यातिर जाउँ भन्ने कुरा भएर अघि ड्रग्सको कुरा पनि एकजना निकाल्नु भएको थियो हाम्रो अब ठ्याक्कै दिइहाल्छ हाम्रो जेल भरिसक्यो र त्यहाँ ठाउँै छ त युवा पुस्ता सब गइसक्यो जम्मै सब ड्रग्समा चौपट भइसकेपछि हामीले एउटा चाहिँ के गर्यौँ भने एउटा बास्केट फन्ड बनायौँ जसमा चाहिँ नि 3 लाख रुपियाँ गाउँपालिकाले हाल्ने नगरपालिकाले 5 लाख हाल्ने उपमहानगरले 10 लाख हामीले 2 बिघाको जग्गा र भवन निर्माण लगभग 300 अटाउने डाइनिङ हलदेखि लगेर सबै भएको अलरेडी पहिलेदेखि थियो त्यो पनि हामीले दियौँ र त्यहाँ चाहिँ नि बेड पनि 100 दियौँ जेनेरेटर पनि दियौँ बिरुवा सिरुवा पनि रोपिदियौँ सबै गर्छौँ र कैलाली कञ्चनपुरका जति पनि ड्रग्स एडिक्सनमा लागेको मान्छेले सबैले सोरेर त्यहाँ ल्याउँछ त्यो काम कसले गर्ने त एक्सपर्ट चाहियो भने चाहिँ नेपाल प्रहरीलाई दियौँ कि त्यो काम गर्न नेपाल प्रहरी हाम्रो साझेदारीमा आसरा केन्द्रबाट गर्यो त यो भयो समस्याको कुरा अब त्यस्तै गरेर सम्भावनाको कुरा भने कैलाली कञ्चनपुर बाँके बर्दियालाई जोडेर हामी बसौँ त एकचोटि होइन हामी बसौँ हुने कुरा गर्दै गर्ला सङ्घले गर्ने गर्दै गर्ला हामी आपसमा मिलेर केही टुरिज्म एक्टिभिटिज गर्न सक्छौँ यहाँबाट बर्दिया त बाँकी पनि आइसक्यो तपाईँहरू त धनी भइसक्नु बाँकी पनि छ तपाईँसँग बर्दिया पनि छ म त हामीसँग पनि खप्त छ तर अलिक टाढा छ होइन जोडेर हामी के गर्न सक्छौँ त लोकल लेभलमा हामी मिलेर चाहिँ केही गर्न सकिन्छ कि होइन सुरुवात गरौँ न कमसेकम होइन तर त्यो जबसँग नागरिक स्तरमा प्रयास हुँदैन नि एउटा तबसम्म चाहिँ टुरिज्मको परिकल्पना गर्नु बेकार हो अर्को म के भन्छु नि नागरिक स्तरमा किन चाहिँ सोच भएन भने अहिले यति कुरा भएपछि के आयो इन्डियन टुरिस्ट उहाँले कुरा गरेको विदेशको टुरिस्टको कुरा आयो उहाँले कुरा गरेको चाहिँ के आयो भने हामी इन्डियन टुरिस्टको हामी कुरा गर्छौँ इन्डियन टुरिस्टले नेपाल छिर्नै असुरक्षा महसुस गर्छ नम्बर एक हामी पनि के भन्छौँ इन्डियन आउने बित्तिकै हामीलाई पनि एलर्जी भइहाल्छ हेर्नुहोस् पैसा उनीहरूसँग छ खर्च उनीहरू गर्ने हुन्
Awas jangan itu khairu salah dekhi masih. Kami jadi turis temani. Ali kata jangan orang buat salah dekhi ini, kami turis temani jadi kami lupa di parti. Jadi cuma manusia saja. Yo manusia orang ber. Kami yang le Indian turis mana tipen unio. Bisnis kali ini kami. Pasti Nepal jadi jadi cah. Kami le tiba orang pikir bosan. Kami prari le Indian gadi dekhi ini 60 koma harassment bos. Ule surat saya mahasiswa kerja ini. Mau tergerak orang katna muncul. Orang dokter pun tim aku rasa. Raksi khaya sah, halal guys. Prarinya lagi ada thundi, thundi mana itu? 35 hari thundi, ke 34 35 hari. Sarjana ini mudah selesai dia. Tuh manusia lagi ada ke message dia orang Nepal polisi Allah bantu. AK-47 samati o, acamma. AK-47 prari Indian prari ini sahaja dress mau gara operasi mau gara nggak aku acamma. Acamma AK-47 samati o. Tuh samati kalau lagi ada pari lagi ada 47 saya bujai. Tuh doktor sah lagi dia bujai dia untuk. Tapi kalau negri kita ada. Allah garis mana bujai ini persen? Kita bukan, jadi ni kami, amroh garma pauna am. Pauna am garis, amroh special treat garis macam itu. Pauna lagi, golti garis, alam ni kami kali tu garis. Tu saskar, teh itu, waktu itu dewa bawa. Tu saskar, dia bukan bayaran kosar yang amroh bawa. Yang amroh puter berdau ni, lakater berdau ni. Negeri kita ni berani, amroh lagi tu, yo jadi amroh anu data awal ni, amroh berdu persen. Yerus Nepal makwati am sini, amroh dengan dorman sen bicara, kadi utai, cuci ram sen. Jisli kerja kita mana? Ia itu, puni negri mah. Berdasar sekolah ini kerana kolektif effort untuk beri. Kami semua ini tani. Pariwisan, amru mahatma guna pura. Kami ekspor orang jenis garam sahaja tu. Ini upah lagi. Kapan pun, bandul tu. Jisli pariwisan, amru mahatma guna pura. Pariwisan itu lagi kami semua ini untuk beri. Kita puni negri bisnes kerja. Kami negri lagi Indian manusia dekat ini allergy. Jun pariwisata. यो अंतर नवेशन टूरिज्म को विकास का पूरा तबाय हमें ती खाईरा चाला दस जन आ रहे हैं यो आम्रों से रोजगारी बढ़ रही है जो है ना सही जिसका मौत के बच्चों ने हमें ये वड़ा पूरा ती विकास करो रा कहीं चर्चा पड़ता जैसे पहले तो चर्चा होनी पड़ती है वड़ा तनी धनगरी को महानगर पालिका ले वार दोस्तों मंचला बोला हुआ लड़ टूरिज्म मामी को सरे आईडी बोलना समझो तो बनी पूरा हमी पढ़ाया हमने क्यों नहीं साना साना पूरा क्या खुलो पूरा तीन नगरों मीठो चीज पहले खाया है ओके यो जाने जाने नौ मीठो बीट खा रहे पहले पेट भरने अन्य मीठो लास्ट में लास्ट वाले मीठो भी नौ मीठो जस्ते जाने आत्मविश्वास पनी बढ़ गई जान चला इले जाने विस्तार विस्तारे सबै नागरिक लाभनी हुन्छ जस्तो मलाई लाग्छ थैंक यू अब समय का अभाव में हमी लाइक एकदम छोटो मैच है लास्ट एक राउंड से छलफल गई अलग फिर ही मुझे केल दुगर ग्रुप का सीईओ साहब लाइक उटा छोटकरी मैं जून नेपाल का स्थापित उद्योगी शहर और छन जस्ते बीरगंज विराटनगर त्यस्ता शहर और संग नेपाल धारा की तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ शुद्धता तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ सकले तोरीको तेलमा सधैं राग आउँछ विराटनगर विरगंज को तुलना में तो किसको तय करना समझो लागत घटना ही ना तो लागत घटना को लागी तय नहीं होना तो पहले दिल्ली वाला जाऊंगा परसा राइपोर्ट तय नहीं होना मनाऊंगा परसा आज तो नहीं पति मैं एक्सपोर्ट करना चाहता हूँ बने कलकत्ता वाला कंटेनर खाली जाऊंगा परे अन्य टेस्ट पे � क्यों कहाँ दे हमरो यहाँ को ताई जंचनी लागत बढ़ी जाए अरे ये दुई टा कोरा होना बिट्टी की ताई जंचनी हो आमी ताई जंचा और को देश लाया यहाँ पर ताई जंचनी उद्योग को विविधि करना पड़े होता आइले ताई जंचनी होती है बड़ी ताई जंचनी कृषि संबंधी उद्योग जा तो बोली कि यो ताई जंचनी आया संबंधी उद्योग प्रशिक्षण दिए करती इन्हें अपनी यह लोकल में काम करता रा मल्लासा आमिते बराबरी पाऊंगा सुनिए धन्यवाद सर एकदम ही सांदर्भिक पूरा करने को ड्राई पोर्टर रेलवे को हमरो पॉलिसी मेकर कती बजना यहाँ हूँ सर दुराग शुद्ध धारा तोरी को तेल में सदैव रही रहन्छ हो तपाईले पनि तेल को क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ
याद राख्नुस् सबै तेल भारत तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा मुटु चाहिन्छ मुटु संघ संस्थाहरूले मेहनत गरिरहेछौँ हामीले वर्कआउट गरिरहेछौँ एउटा दिशामा अगाडि बढ्न खोजिरहेछौँ अब नेपालगञ्जको पर्यटकीय हिसाबले ब्रान्डिङ गर्ने हो भने हामीले के भनेर ब्रान्डिङ गर्दा उपयुक्त हुन्छ जस्तै यहाँ पहिला उठेका कुराहरू हामी बाँकेर बर्दिया नेसनल पार्कको सँगसँगै बसेका छौँ हामीले टाइगर टुरिज्मलाई मेनली फोकस गर्ने हो कि हामीले यो समग्र वेस्टर्न नेपालको अथवा कर्णाली प्रोभिन्सको गेटवेको रूपमा प्रमोट गर्दा ठिक हुन्छ कि हामीले विगतमा कुरा उठे कसिनो सिटीको रूपमा प्रमोट गर्दा ठिक हुन्छ कि हामीले अघि पनि कुरा आयो हामीसँग अयोध्या पनि नजिक छ हामीसँग कैलाश पनि नजिक छ हामी शिव र रामलाई जोड्ने भूमिको रूपमा यसलाई प्रमोट गर्दा ठिक हुन्छ कि अथवा अरू कुनै डाइरेक्सनमा कुन चाहिँ मेन थिम के समातेर प्रमोट गर्दा हजुरको विचारमा चाहिँ नेपालगञ्जको टुरिज्मले बेटर गर्न सक्छ सबभन्दा पहिला त अहिले हामीले हेऱ्यौँ भने मोडर्न टुरिज्म संसारभरि नै करिब करिब 70 वर्षको इतिहास छ है त्यहाँ हेर्दाखेरि चाहिँ पहिलो 55-60 वर्ष चाहिँ एउटा खालको ट्रेन्डमा टुरिज्म चलेर देखिन्छ अनि पछिल्लो 10 इयर्स चाहिँ अलिक डिफ्रेन्ट ट्रेन्डमा चलिरहेको छ यो चेन्जिङ ट्रेन्ड चाहिँ बुझ्नु पऱ्यो होइन त्यो चेन्जिङ ट्रेन्ड चाहिँ के छ भने जस्तो भनौँ न पहिला चाहिँ टुर अपरेटरले जे सेल गर्यो त्यति मात्र टुरिस्ट जाने हुन्थ्यो होइन गोल्डन ट्राइङ्गल कुराहरू संसारभरिकै चलन हो अब चाहिँ के हुन्छ भने अब ट्राभल फेयर गयो भने मात्र त्यहाँबाट टुरिस्ट आउँछ भन्ने हो अब टुटा फोर विल गाडी गाडी होइन सबैले भोलुमस बुकहरू गर्नुभयो अहिले सबै एप सपमा गएको छ अब पहिला पहिला मान्छेहरूले खास गरी अब अलिकति भनौँ न ट्रेडिसनल युरोपियन कन्ट्रिजको कुरा गर्ने हो भने कहिले के पछि अगाडि टुर प्याकेजहरू बाई गर्ने हुन्थ्यो होइन अब ब्याक प्याकर्सहरू होस् चाहे एडभान्स प्याकर्सहरू होस् अब अहिले चाहिँ फ्ल्यास प्याकर्स भन्ने कुरा छ भने त्यो चाहिँ मुड चढ्यो घुम्न निस्क्यो भन्ने खालको छ सो यस्तो चेन्जिङ ट्रेन्डमा हामीले हाम्रो डेस्टिनेसनलाई चाहिँ कसरी प्रिपेयर गर्छौँ भनेर एउटा हेर्नुपर्ने हुन्छ अनि त्यसपछि म्यासेज दिने कुरा हुन्छ अब डेस्टिनेसनको प्रिपेयरनेसमा कुरा गर्दाखेरि चाहिँ अब डिजिटल प्लेटफर्मको एउटा कुरा भइहाल्यो मैले अहिले पनि भने होइन जस्तो फ्ल्यास प्याकर्स मान्छेलाई मुड चढ्यो हिँड्यो भने चाहिँ त हरदम हामी तयार जस्तो युजुअली पहिला पहिला के हुन्थ्यो भने 2020 र 2025 भ्रमण गर्छ भन्ने अनि त्यतिखेरको लागि तयारी गर्ने अन्त त्यो स्पेसल इयरमा मात्र आउनको लागि सहजता दिने बाटो सफा गर्ने यो गर्ने फेस्टिभल गर्ने फुड फेस्टिभल गर्ने भन्ने हुन्थ्यो होइन तर त्यस्तो छैन क्या अब अहिले अहिले एकदमै डिजर्प्सन र इनोभेसनको एजमा मान्छेहरू हामी चाहिँ फोकस भएर हाम्रो तयारी चाहिँ मेन्टेन गर्नुपर्ने छ जस्तो अघि उहाँले भन्नुभयो यो बर्डर एन्ट्रीको कुरा होइन साँच्चीकै गाह्रो छ मान्छेहरूलाई ह्यासल छ ठाउँ ठाउँमा उ छ यसको लागि सबै निकायहरूले सपोर्ट गरिदिनु पऱ्यो एउटा यो प्रिपेयरनेसतिर हामीले हेर्नुपर्ने मैले छु आफ्नो चाहिँ के छ भने अब अहिले 5-10-12 वर्ष यता चाहिँ एक्सपिरियन्सियल टुरिज्मको ट्रेन्ड चाहिँ एकदमै बढाएको छ संसारभरि जस्तो पहिला पहिला सिम्पली एउटा रिजोर्टमा राम्रो रुममा बस्नको लागि मात्र पनि भिजिटर्स हुन्थ्यो तर अब अहिले यसो हेऱ्यौँ भने हामीले हरेकका घरहरूका रुमहरू होटलको जस्तो भइसकेको छ अट्याच बाथरुम नाइस रुम होइन ठुलो टिभी राम्रो पर्दा सबै भएको छ पछि होटलको रुमले मात्र अथवा चाहिँ रिजोर्टको रुमले मात्र अब टुरिस्टलाई तान्दैन त्यहाँ चाहिँ हामीले एक्सपिरियन्सहरू सेयर गर्ने हो त्यो एक्सपिरियन्सहरू चाहिँ अलि हाम्रो भनौँ न ट्रेडिसनल हिसाबको जात्रा ट्रेडिसनल हिसाबको फुड ट्रेन अलिकति लो हाइजिनको स्ट्रिट फुडहरू त्यो छ त्यसैले हामीले अलिकति अप स्केल गर्ने हो अब यसो हेर्दाखेरि चाहिँ मैले के देख्छु भने नेपालगञ्जलाई साँच्चीकै हाम्रो अघि पनि मैले भने रातिदेखि महाकालीको बिचको तलमाथि यो सबै हेर्ने भने हामीले एउटा हबको हिसाबले यसलाई डेभलप गर्न सक्ने प्रशस्तै चान्स छ अब यसलाई मेबी लिङ्ग्वेजको मात्र हामीले कुरा गऱ्यौँ भने लिमिटेड हुन्छ होइन अब एक्सपिरियन्सियल एउटा डेस्टिनेसनको हबका हिसाबले हामीले पोजिसनिङ गर्न सक्यौँ भने त्यो भयो भने हामीले वाइल्ड लाइफको कुरा भेराइटी अफ ल्यान्डस्केपको कुरा पिलग्रिमेज साइट्सको कुरा होइन फुडको कुरा यी सबै चिजहरू एउटा मदर ब्रान्ड चाहिँ होइन गेटवे टु एक्सपिरियन्सियल टुरिज्म टाइपको हुनसक्छ भने सब ब्रान्ड्सहरूमा हामीले चाहिँ वाइल्ड लाइफ फेस्टिभल फुड आदि इत्यादि चिजहरू चाहिँ हामी सेल गरेर अगाडि जान सक्छौँ अब अहिले हामीतिर त अझै छैन अब केही वर्ष अगाडिको हामी प्र्याक्टिस हेऱ्यौँ भने डेभलप इकोनोमीमा चाहिँ इभन सिटीको सिटी ब्रान्डिङहरू गर्ने चलन हो अब नेपालमा पनि सुरुवात भइरहेको छ अब इमेज बिल्ड गर्दै त हो नि होइन जस्तो उहाँले प्रयास गरिरहनु भएको छ त्यसरी पनि हामीले एउटा अलिकति केही एक्सपर्टहरू राखेर सिटी ब्रान्डिङको एफर्टमा गयौँ भने कन्क्रिट कुरा आउन सक्ला अहिले ओभरअल चाहिँ मैले यति नै भन्छु समयको अभाव छँदैछ
मैले सर्वप्रथम त के भने भने जस्तो अघि भनेको कुरालाई नै दोहोर्याउँछु कि भारतबाट आउने जति पनि आगन्तुकहरू हुन्छ उहाँहरूलाई सहज बनाउनुहोस् हैन किनभने उहाँहरूले सहज बनाउनु आज यहाँ आउनुभयो त्यसपछि उहाँले सुरक्षितको प्लान बनाउनु पर्छ जान्नुहुन्छ त्यसपछि अलि सुरक्षित महसुस गर्नुभयो भने जुम्लाको प्लान बनाउनु होला किनभने उहाँहरूलाई मैले धेरैचोटि यो हामी त बोर्डरमा बसे हुनाले यसो कुरा गर्दाखेरि उहाँहरू इच्छा धेरै छ दुईवटा कुरा भन्नुहुन्छ कि उहाँहरू एउटा सुरक्षाको कुरा गर्नुहुन्छ होइन एउटा अर्को कुरा के गर्नुहुन्छ भने रोडको कुरा गर्नुहुन्छ कि किनभने तपाईँको इन्फ्रास्ट्रक्चरै छैन एकदम महत्त्वपूर्ण ठाउँहरू छ तर जाने कहाँ त भने त बाटै छैन खाने ठाउँै छैन त्यहाँ गयो भने मान्छे असुरक्षित यसरी को मान्छे आयो भनेर यसरी घुरेर हेर्छ कि एकदम डर लाग्छ कि परिवार बालबच्चासँग निश्चितता महसुस हुँदैन त्यस कारण तपाईँहरू पहिले फर्स्ट इन्ट्री जालमा त फसाउनुहोस् जालमा फसाउनलाई प्रेम गर्नुहोस् के जबसम्म त्यो प्रेम प्राप्त हुँदैन तबसम्म तपाईँ त्यो कथा मात्रै हुन्छ त्यही कारण प्रारम्भिक युगहरू सुन्छु अर्को कुरो मैले सानो एउटा कुरा के राख्छु भने हामी परिवर्तनको कुरा धेरै गर्छौँ कि तर आफू परिवर्तन हुँदैन जसो हो मेरो दुईवटा एजेन्डा एउटा एजेन्डा भने के भनेपछि भनिहालेको यो फ्लोर पार हुनाले एउटा के भने यो नागरिक स्वतन्त्र हुनुपर्छ कि हामी उम्मेदवार स्वतन्त्र मात्रै भएर पुग्दैन जबसम्म नागरिक स्वतन्त्र हुँदैन यो देशले अर्को बाटो लिन सक्दैन यो हामी यस्तै सम्मेलन जाने गरिरहेछौँ यहाँबाट बाहिर निस्केपछि सकिन्छ त्यो कुरा त्यस कारण मैले आफ्नो चुनाव क्याम्पेनमा मैले के भनेको थिएँ भने एमाले हुनुहुन्छ एमालेमै बसिराख्नुहोस् काङ्ग्रेस हुनुहुन्छ काङ्ग्रेसै बोल्नु जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बोल्नु मतदानको दिनमा नागरिक भइदिनुहोस् म यो देशको सार्वभौम नागरिक हो मैले अनुहार चाहिँ यो देशलाई यो देशको जनतालाई हेरेर मतदान गर्नुपर्छ भनेर भनिदिनुहोस् यो देश बदलेन भनेपछि म जोगी भइदिन्छु लेखेर राख्नुहोस् तपाईँहरू ठेका प्रथा अन्त भइहाल्छ देश त्यसै बन्छ होइन एक कुरा अर्को कुरा के भने तपाईँ के गर्नुहुन्छ भनेपछि म राजनीति गर्छु अनि राजनीति के हो पेसा हो राजनीति जबसम्म पेसा हुन्छ तबसम्म भ्रष्टाचार अन्त हुँदैन जबसम्म भ्रष्टाचार अन्त हुँदैन तबसम्म सुशासन हुँदैन जबसम्म सुशासन हुँदैन तबसम्म यो देश बन्दैन धन्यवाद समय दुई तिन मिनट मात्रै छ दुईवटा क्वेसन जति चाहिँ हामीले फ्लोरबाट म्याक्सिमम् दुईजना धन्यवाद म दिपेन्द्र कुमार जोशी मैले पश्चिम नेपालको उद्यमशीलता कार्यक्रमसँग जोड्नको लागि सानो सुझावको रूपमा नम्बर एक भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल छ भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल भएका पर्यटकहरूलाई बाँकेर बर्नेमा जोड्नको लागि अहिले यसै प्रेम गर्नुपर्छ भन्नुभएको छ यहाँका टुरिज्म व्यवसायीहरूले उहाँहरूसँग लगाव गरेर त्यहाँ आउने भैरवमा आएका टुरिस्टहरू बुद्धिशिष्यहरूलाई यहाँ सम्झाउन सकिन्छ भन्ने एउटा र ठुलो मात्रामा यहाँ बिताउन सकिन्छ एक दोस्रो नम्बर अघि मेयर साहबले भन्नुभयो जस्तै हामीले कालो देख्न साथ हामीले उहाँलाई हेर्ने दृष्टिकोण नकारात्मक छ बाँकेमा मात्रै दसैँ तिहारमा ठुलो यहाँ चाड लाग्छ हजारौँ मान्छेहरू यहाँ आउँछन् त्यो आउने बेलामा हामीले नजिकैको छिमेकी देशको भारतका पर्यटकहरूलाई किन भेट्याउन सक्दैनौँ किन हामीले निम्ता लिन सक्दैनौँ किन बोलाउन सक्दैनौँ त्यो सबभन्दा इम्पोर्टेन्ट यहाँ ठुलो र ठुलो जनसङ्ख्या उत्रेर यहाँ दसैँ तिहारमा मेला लाग्छ त्यो मेलाको विषयमा कसरी उत्थान गर्नु लाग्दैन खालि हामी ठुला होटल सोलतिर सिद्धार्थ ठुल्ठुला होटल मात्रमा आयो भने ती पर्यटक हुन् साना व्यवसायी साना होटलमा आएर बस्नेहरूलाई पर्यटक भन्ने गरेका छैनौँ र दोस्रो अब चाहिँ अहिले आउने हाम्रो यहाँ क्यासिनो धेरै मात्रामा क्यासिनो छ इस्पात सञ्चालनमा छ त्यो सञ्चालनमा आउने ग्राहकहरू पनि हाम्रो छिमेकी देशका पर्यटकहरू हुनुहुन्छ र उहाँहरू साना होटलमा बस्छन् बेलुका रमाइलो गर्छन् साना होटलमा बसेका धेरै पर्यटकहरू मैले देखेको छु हेरेको छु त्यसैले यो छ अर्को उद्यमशीलताको विषयमा हाम्रो डुगल सरले जानुभयो म धेरै पहिलाको उदाहरण लिन्छु कुनै पनि ब्याङ्कले उद्यमशीलतासँग कृषिसँग जोड्न गयौँ भने कृषिका कुरा लिएर गयौँ कृषिका उद्यमशीलतासँग पनि प्रबन्ध लिएर गयो भने उहाँहरूको दृष्टिकोण 99% नेगेटिभ छ
कृषि भन्न साथ उहाँहरूले हेर्ने त्यो लुङ्गी लाउने त्यसले जो काम गर्न नसक्ने यी क्षमता नभएका बुद्धि नभएका केही नभएका भन्ने हामीले दृष्टिकोण भएको हुनाले हामीले यसमा पर्यटनसँग जोड्नको लागि ब्याङ्किङ सेक्टर सेक्टर लगायत विभिन्न कुराहरूमा हामीले जोड्नु पर्ने हुन्छ। एउटा मात्र जोडेर हुन मैले मेयर साहबको कुरालाई जोड्छु। हामीले निम्न आय स्तरका भएकाले यहाँ भेट्टाउन सक्यौँ सहरतर्का भेट्टाउन सक्यौँ भने 20 लाख र 20 लाख टुरिस्टहरू हामीले हाम्रो छिमेकी देशबाट भेट्टाउन सक्छौँ भन्ने सुझाव चाहिँ मैले भन्न लाग्छु। धन्यवाद। एउटा मोनाजीले एउटा धन्यवाद। यो फोरम नै विशेष गरेर यो सेसन नै एकदमै आकर्षक सेसन थियो। तर मैले चाहिँ एउटा ज्ञान फी गरेँ अत्यन्त उद्यमशीलता पर्यटन र रोजगारी ज्ञान चाहिँ के देखेँ भन्दाखेरि द मोडरेटरबाट त्यो तिनैजना प्यानलिस्टबाट कसरी वुमेन उद्यमशीलतालाई हामीले महिलाहरूले गर्ने जुन रोजगार छ सानसानो रोजगार छ महिलाहरू पर्यटन व्यवसायमा छन् महिलाहरू गाइड छन् महिलाहरूको त्यो प्रमोसनप्रतिको कुनै पनि आइडिया मैले त्यति सुन्न पाइनँ। त्यो पछि एउटा अहिलेको सोसाइटीको जबसम्म हामी इक्वल फुटिङको कुरा गर्दैनौँ त्यो ग्याप नै रहिरहन्छ र नेपालमा त्यो देखिएको ग्याप छ महिलाहरूको जुन क्रिएटिभिटी छ त्यो कहिले पनि यो तिनैवटा सेक्टरसँग जोडिन सकेको छैन। अहिले नेपालमा जुनै कुरा गरौँ हामी फुडदेखि लिएर जुन अहिले स्टलको सजिएको फुड हामी खान्छौँ नि हाम्रो ट्रेडिसनल फुड महिलाहरूले बनाउँछन् तर ब्रान्डिङ महिलाहरूको कहिले पनि हुँदैन। बेच्छ कसले मेलले बेच्नुहुन्छ मजाले प्याकिङ गरेर हामी जुन चाट खान्छौँ नि महिलाहरूले नै बनाउनुहुन्छ क्या बिरयानी हामी जुन खान्छौँ त्यो महिलाहरूले नै बनाउनुहुन्छ तर उहाँहरूको अहिले पनि त्यो बिहाइन्ड द कर्टन नै हुनुहुन्छ क्या बिहाइन्ड द कर्टन नै हुनुहुन्छ। हामी उहाँलाई कसरी प्रमोट गर्ने कसरी अगाडि गर्ने त्यो आइडियाजहरू यो फोरममा आएको भए सायद मलाई लाग्छ अझ बेस्ट हुन्छ। थ्याङ्क यू सो मच। धन्यवाद म्याडम। यसमा मैले अपोलोजाइज पनि गर्न चाहेँ अब समय पनि अभाव छ सायद नेक्स्ट सेसन चाहिँ महिला उद्यम सम्बन्धी नै समय छ सेसन छ त्यसमा यो कुरा सायद अझै सशक्त रूपमा आउला र छुट्टै सेसन यसपछिको नेक्स्ट सेसन सायद महिला सशक्तिकरण सम्बन्धी नै छुट्टै सेसन छ त्यसमा चाहिँ यो टपिकहरू धेरै डिस्कस हुने नै भएको हुनाले मेबी सायद हामीले मिस गरे होला। यो सेसन चाहिँ धन्यवाद। प्रदीप छाजेज्यू सिइओ केएल दुगड ग्रुप यसै गरी नेपाल उद्योग परिसङ्घका कार्यकारी निर्देशक एवं नेपाल पर्यटन बोर्डका पूर्व सिइओ दीपक राज जोशीज्यू धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालज्यू र मोडरेटर डाक्टर ओम मिश्र जुन यो हामी मेरो प्लान्टमा यो भेटिरहेको छ त्यसका प्रबन्ध निर्देशक पनि हुन्छ उहाँलाई हामी धेरै धन्यवाद दिन्छौँ र उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो उहाँ सम्पूर्णलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म यहाँ आमन्त्रण गर्दछु नेपालगञ्जका पूर्व मेयर विजय कुमार गुप्ताज्यूलाई र उहाँलाई सहजीकरण गरिदिनुको लागि म टिएस ठगुरीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। हामीले आजको तेस्रो सत्रमा कुराकानी गऱ्यौँ पश्चिम नेपाल उद्यमशीलता पर्यटन र रोजगारी र यो तिनैवटा मुद्दाहरू वा विशेष सम्भावना बोकेका क्षेत्रहरू पनि रहेका छन् र ती सम्भावना पहिल्याउने कोसिस पनि हामीले गऱ्यौँ र त्यो सम्भावनाका बिच अब हामीले समृद्धि कसरी हासिल गर्न सक्छौँ भन्ने बारेमा पनि उहाँहरूको महत्त्वपूर्ण भनाइ हामी सुनिसकेका छौँ। यो तेस्रो सत्र रहेको थियो नेपालगञ्ज कन्क्लेभमा हुनुहुन्छ तपाईँहरू इम्पावरिङ टुमोरो ब्रिजिङ ग्याप एन्ड बिल्डिङ फ्युचर हामीले स्लोगन राखेका छौँ र यो नेपालगञ्ज कन्क्लेभलाई नेपाल टेलिकमले प्रेजेन्ट गरेको छ भने पावर्ड बाई हिमालयन ब्याङ्क लिमिटेड र 9 धारा नेपालगञ्ज म्याराथन पनि रहेको छ। अब हामी लन्च ब्रेक लिन्छौँ। लन्च ब्रेकपछि हाम्रो 3 सेसन रहनेछ 2 चाहिँ मुख्य सेसन रहनेछ भने अन्तिम सेसनमा हामी महानायकसँग संवाद र विशेष गरी यो सिनेमा समाज र खेलकुदका बारेमा थप सम्वाद गर्नेछौँ। अहिलेलाई भने हामी लन्चतिर लाग्छौँ र अबको ठ्याक्कै 45 मिनट 2:15 हामी फेरि यही हलभित्र भेटिनेछौँ र 4 सेसनमा हामी कुराकानी गर्नेछौँ आकाश धरती बराबरीमा। धन्यवाद। मान्यता प्राप्त धारा 9 नेपालगञ्ज म्याराथन 2023 यही मङ्सिर 9 गते आयोजक नेपालगञ्ज म्याराथन। मम्मी
ल ब्रेकफास्ट को लागि रेडी भइहाल त यम्मी भएन भने खादिन नि तिम्रो छोरीको नि डिमांड सुरु भयो हैन भौजू आज देखि एकदम हेल्दी डाइट सो ओन्ली ज्ञान फर मी ए सुन न आज रातिको पार्टी एकदम स्पेशल है बॉस पनि आउँदै हुनुहुन्छ त्यसैले सबै खाने कुरा ज्ञान के होस् थाहा छ मलाई भ्याउँछौ त सबै भ्याउँछु आमा ज्ञानचक्की आटा भएपछि यम्मी हेल्दी स्पेशल सबै बन्छ ज्ञान भौजू तिम्रो हातमा त ज्ञानको जादु नै छ उत्कृष्ट गहुँबाट तयार गरिएको फाइबरयुक्त ज्ञान चक्की आटा हामीसँग ज्ञान छ सबैलाई हुने ज्ञान धारा के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ शुद्धता तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ सकले तोरीको तेलमा सधैं राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैं रहिरहन्छ हो तपाईले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ याद राख्नुस् सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा मुटु चाहिन्छ मुटु